दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज विभिन्न चारवटा कम्युनिस्ट पार्टीले सरकार विरुद्ध रणनीतिक मोर्चा घोषणा गर्दैछन्। मुख्यतः सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कट्टेलको नेकपा र आहुतिले नेतृत्व गर्नुभएको वैज्ञानिक समाजवाद पार्टी बीच आज रणनीतिक मोर्चा घोषणाको कार्यक्रम रहेको छ। यो रणनीतिक मोर्चा किन चाहियो, सरकारका विरुद्ध किन सङ्घर्ष गर्नु पर्यो र भावी यसका योजनाहरू के छन् र अन्ततः मुलुकमा देखिएका समस्याहरू समाधानको निम्ति यी पार्टीहरूको योजना र कार्यक्रमहरू के छन्, यसमा केन्द्रित हुन गएका छौँ। यसको निम्ति नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य दिनेश शर्मा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो चारवटा विभिन्न कम्युनिस्ट घटकहरू तपाईँहरू आज मिलेर एउटा रणनीतिक मोर्चा घोषणा गर्दै हुनुहुन्छ। यो केही दिन अगाडिदेखि नै यो कुरो हल्लीखल्लीका रूपमा आएको छ। यो कस्तो किसिमको रणनीतिक मोर्चा हो र यो बनाउन किन आवश्यक भयो? अब यसमा के छ भन्दाखेरि यो आन्दोलनमा हरेक पार्टीहरूको चाहिँ अब तीनवटा स्टेपहरू हुन्छन्। अब एउटा स्टेप भनेको अब पार्टीगत रूपमा मतलब आफ्ना चाहिँ अब रणनीतिक चाहिँ त्यसपछि चाहिँ उद्देश्यहरू र खास गरिकन अब हाम्रो पार्टी कै कुरा गर्दाखेरि नयाँ जनवादी क्रान्ति समाजवाद हुँदै साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो। त्यो रणनीतिक उद्देश्य हो त्यो हाम्रो। त्यस्तै अरू पार्टीहरूका पनि त्यस्तै आफ्ना उद्देश्यहरू छन्। एउटा कुरा त्यो हुन्छ। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि यो तीनटा जुन चाहिँ नयाँ जनवादी व्यवस्था, समाजवाद र साम्यवादमा चाहिँ को बारेमा एउटा खालको छलफलहरू चाहिँ भइसकेपछि अब यो रणनीतिक संयुक्त मोर्चा चाहिँ कुन तहसम्म जाने भन्ने हुन्छ। जस्तै चाहिँ नयाँ जनवादी व्यवस्थासम्म अथवा त्यो क्रान्तिसम्म चाहिँ त्यसपछि सँगै जाने भन्ने एउटा उद्देश्यका साथ त्यसपछि चाहिँ एउटा खालको रणनीतिक संयुक्त मोर्चाको चाहिँ निर्माण हुन्छ, जो विश्वमा पनि त्यस्ता हुँदै आएका छन् र नेपालमा पनि अब अहिले चाहिँ एउटा नयाँ अभ्यासको रूपमा विभिन्न छुट्टै अवस्थामा रहेका पार्टीहरूको बिचमा चाहिँ एउटा रणनीतिक चाहिँ संयुक्त मोर्चा निर्माण गरेर जाने भन्ने एउटा जो कन्सेप्ट चाहिँ जो डेभलप भएको छ र त्यसलाई चाहिँ के हो त भन्दा पुरा गर्नुको निमित्त हामी गइरहेका छौँ। अर्को कुरा के हुन्छ भने जस्तै कार्यगत एकता भन्ने हुन्छ। कार्यगत एकता चाहिँ खास इस्युमा हैन, जस्तै महँगीको कुरा होला, त्यसै चाहिँ अब यो राष्ट्रियताको चाहिँ विषयवस्तुहरू आउला, त्यसपछि चाहिँ जनताका अन्य अधिकारहरूको चाहिँ कुराहरू आउला। ती विषयहरूमा कुन कुन विषयवस्तुहरूमा मिल्छ त्यो त्यही विषयमा मात्रै केन्द्रित भएर त्यसपछि चाहिँ गरिने, जसलाई एउटा कार्यगत एकता भनिन्छ। अलि परसम्म जाने चाहिँ अब उद्देश्य राखिसकेपछि त्यसलाई रणनीतिक संयुक्त मोर्चा भनिन्छ। त्यहाँसम्म सँगै जाउँ अब भनेर एउटा खालको चाहिँ कन्सेप्ट बन्छ र त्यसपछि चाहिँ अझ कार्यदिशामा, नीतिमा, योजनामा, कार्यक्रममा र लक्ष्यमा विषयवस्तुहरू चाहिँ एक ठाउँमा पुग्यो भने त्यो फेरि पार्टी एकता पनि हुन्छ। त्यो एउटै पार्टी पनि बन्न सक्छ। यो सरकार विरुद्ध सङ्घर्ष गर्ने मोर्चा हो एकदम। त्यो कुरामा दुई मात्रै छैन। अब यो मोर्चाका घटकहरू हेर्दाखेरि एउटा सरकारले प्रतिबन्ध लगाएको आपराधिक समूह घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा पनि छ हैन। सरकारले आपराधिक समूह घोषणा गरेको प्रतिबन्ध लगाएको पार्टीसँग तपाईँले मोर्चाबन्दी गर्न मिल्छ? यो पहिलो कुरा त उहाँहरूलाई प्रतिबन्ध लगाउनु नै त्यसै चाहिँ यो राज्यको त्यो गलत खालको चाहिँ सोच, मनसाय र दृष्टिकोणबाट उनीहरूले जो गरिरहेका छन् त्यो कुरो गलत छ भन्ने कुरा हाम्रो पार्टीले सुरुदेखि अहिलेसम्म नेकपा क्रान्तिकारी माओवादीले सार्वजनिक रूपमा नै त्यसपछि चाहिँ यो विषयमा विरोध गरिरहेको छ। त्यो गलत कुरा हो, किनकि अहिलेको चाहिँ जो अवस्थामा आफ्नो अभिव्यक्ति जुन स्वतन्त्रता हो र त्यो कुरालाई चाहिँ लोकतान्त्रिक गणतन्त्रमा त्यो पनि हैन, त्यो कुरालाई नै प्रतिबन्ध लगाएर त्यसपछि चाहिँ एउटा पार्टीलाई गतिविधि नै गर्न नदिने जुन खालको गरिरहेको छ त्यो कुरा बेठिक छ। पहिलो कुरा त्यो नै हो। र त्यसो भएको हुनाले उनलाई त्यो प्रतिबन्ध लगाउनु त्यो जरुरी नै छैन। त्यो त फुक्का गर्नुपर्छ, प्रतिबन्ध फुक्का गर्नुपर्छ यो राज्यले। र त्यसपछि निर्विवाद रूपमा के हो त भन्दाखेरि आफ्ना गतिविधिहरू चाहिँ गर्नको लागि त्यो अवसर दिनुपर्छ। तर त्यसको पछाडि कारणहरू छन्। विभिन्न ठाउँमा बम पड्काउने, मान्छेहरू मर्ने, मान्छेहरूलाई अपहरण गर्ने, कुटपिट गर्ने, हत्यासम्मका कुराहरू पनि देखिए। यी तर्कहरू त सरकारले अगाडि राखेका छन् त।
होइन यो तर्क चाहिँ राज्यले गरेको चाहिँ त्यसपछि चाहिँ गतिविधिहरूको बारेमा पनि त त्यसपछि त्यो पनि त छलफल हुनु पर्यो नि। त्यसो भनेदेखि त राज्य जो चाहिँ के हो त स्वयं छ, यहाँ यति धेरै मान्छेहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अब महिलाहरू बालबालिकाहरू, राज्यलाई प्राप्त अधिकार कुनै एउटा दल विशेषलाई पनि त्यही अधिकार हुन्छ र? दल विशेषको कुरा गरे होइन मैले, दल विशेषको कुरा गरे होइन। जबकि समाजमा एउटा अन्याय हुन्छ, अत्याचार हुन्छ, शोषण हुन्छ, दमन हुन्छ, उत्पीडन हुन्छ भनेपछि अनि विद्रोह गर्ने पनि त मान्छेलाई अधिकार छ नि त। विद्रोह गर्ने अधिकार होला, कानुन हातमा लिने अधिकार त हुँदैन। कानुन हातमा कहाँ लिएछ? कानुन हातमा लिएको छैन। त्यो त पड्काएर मान्छे मरेका उदाहरणहरू के हुन्? सङ्घर्ष गर्ने क्रममा त्यो चाहिँ के हो त भन्दाखेरि त्यो सामान्य रूपमा हुन्छन् त्यस्ता खालको कुराहरू है, त्यो सामान्य रूपमा त्यस्ता हुन्छन् होइन। तर त्यो भयो, एउटा घटना भयो भन्ने बित्तिकै त्यसपछि चाहिँ त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ समातेर कारवाही गर्न सक्छ र पार्टीलाई नै प्रतिबन्ध लगाउने भन्ने कुरा त बिठै कुरा हो नि त। भनेपछि प्रतिशोध साधियो, त्यो त प्रतिशोध साधियो नि त। उसलाई के हो त भन्दाखेरि जो व्यक्तिले त्यो खालको चाहिँ घटना घटायो र त्यस्तो व्यक्तिलाई के हो त भन्दाखेरि चाहिँ तथ्यको आधारमा पक्रेर कारवाही गर्ने उसको कानुनभित्र छ। ती व्यक्ति चाहिँ पार्टीको योजना अनुसार मोबिलाइज भएको भन्ने कुरा हो नि त। त्यो व्यक्तिले स्वतःस्फूर्त आफ्नो विवेकमा गएर पड्काउने, कसैमाथि त्यो किसिमको गतिविधि गर्ने त होइन, पार्टीको योजना अनुसार हो। पार्टीले त्यो किसिमको योजना नबनाएको भए त उसका कार्यकर्ताहरू त्यसरी जाँदै जाने थिएनन् होइन। त्यो विषयमा पनि जब यो कुरा यो लजिक गरेर त्यसपछि उसले कारवाही गर्यो भनेदेखि त त्यसको रोकथाम हुन्छ नि त, त्यसको रोकथाम हुन्छ। जुन घटनाहरू चाहिँ अरू पनि त्यस्ता खालका घटनाहरू घटिरहेका छन् होइन, आखिर त्यसको रोकथाम कसरी गर्छ त नि त राज्यले? पार्टीमा कहीँ न कहीँ एलायन्स भएका त मान्छेहरू त हुन्छ नि त। कोही काङ्ग्रेसमा एलायन्स होला, कोही चाहिँ राप्रपामा एलायन्स होला, कोही चाहिँ मतलब चाहिँ अब अहिलेकै त्यही डबल नेकपामा एलायन्स होला र कोही अरू चाहिँ पार्टीहरूसँग एलायन्स होला होइन। घटना त घटिरहेकै हुन्छन् समाजमा भनेपछि त्यो सम्बन्धित के हो त भन्दाखेरि चाहिँ व्यक्तिलाई त्यसपछि उसको कानुन अनुरूप चाहिँ उसले कारवाही गर्न सक्छ होइन। त्यो कुरामा हामीले किन गर्यो भनेर हामी त्यो भनेको छैनौँ होइन। तर के हो त एउटा पार्टीलाई नै प्रतिबन्ध लगाएर त्यसै चाहिँ कुनै पनि गतिविधि गर्न नदिनु भनेको त्यो के हो त भन्दाखेरि राज्यको सरासर गलत कुरा हो। अब यो रणनीतिक मोर्चा बनाउनुभन्दा अगाडि या कार्यगत एकता गर्नुभन्दा अगाडि तपाईँहरूले सरकारलाई दिनुपर्ने दबाब त जियाले भनिरहनु भएको छ, सबैभन्दा पहिला प्रतिबन्ध हटाऊ, एकदम यो आपराधिक समूह जो घोषणा गरेका छौ त्यो फिर्ता ल्याऊ भनेर सरकारलाई दबाब दिनु पर्थ्यो नि। तपाईँहरूले दिइराखेकै छौँ, त्यो दिइराखेकै छौँ कार्यक्रमहरू मार्फत, सङ्घर्षहरू मार्फत, हाम्रा अभिव्यक्तिहरू मार्फत हामीले यो त भनिराखेकै त छौँ। हामीले चाहिँ के हो त भने इभन यतिसम्म कि प्रधानमन्त्रीलाई होइन ज्ञापन पत्र बुझाउँदाखेरि समेत के हो त भन्दाखेरि हामीले चाहिँ यो पार्टीमाथिको चाहिँ जुन प्रतिबन्ध हो त्यो हटाऊ भनेर हामीले भनेकै छौँ त। सरकारले के भनिरहेछ? गरेको छैन, त्यो कार्यान्वयन गरेको छैन नि त। त्यो गर्नुको कारण त्यो कारण त त्यो उसले बुझ्ने कुरा भयो होइन। त्यो त बेठिक कुरा, अब त्यो बेठिक र गलत ढङ्गले होइन। अर्को तर्फबाट सरकारले वार्ता पनि अगाडि बढाएको बुझिन्छ। उसका मन्त्री गएर जेलमै गएर पक्राउ परेका नेतासँग भेट गरिसके। यो बेलामा चाहिँ प्रतिबन्ध लगाएको फिर्ता लिनु होइन, उसमाथि लगाएका चार्जहरू फिर्ता लिन सरकारलाई के समस्या होला र तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ नि? एकदम क्लियर छ त्यो विषयमा त स्पष्ट कुरो के छ भने हो भेटघाट हुन्छन्, सबै कुराहरू हुन्छन्, वार्ताका कुराहरू चाहिँ अहिलेभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ त्यसपछि चाहिँ के अरे 1 वर्ष अगाडिदेखि चाहिँ चलिरहेकै छ होइन विप्लवको पार्टीसँग। त्यो वार्ताको कुरा त्यसपछि के हो त भन्दाखेरि सरकारले कुनै चाहिँ मतलब चाहिँ भाषणमा गएर बोलेर त्यसपछि हामी वार्ता गर्दैछौँ भनेर त भएन नि त। उसले त आफ्नो नम्सहरू पुरा गर्नु पर्यो नि। र त्यो नम्स भनेको के हो त भन्दाखेरि अब प्रतिबन्ध लगाएको छ त्यो फुक्का गर्नु पर्यो, उनका चाहिँ नेता कार्यकर्ताहरू गिरफ्तार गरेका छन् तिनलाई चाहिँ छोडिदिनु पर्यो र त्यसपछि एउटा वातावरण बनाउनु पर्यो। वार्ता गर्ने भने त त्यसपछि चाहिँ त्यसपछि चाहिँ विप्लवको पार्टीले स्वयं चाहिँ स्वयं विप्लवले त यो कुरा त गरिराखेकै छ त। फेरि त्यो वातावरण बनाऊ, हामी त्यो त्यसलाई तयार छौँ। त्यो त भनिराखेकै छ त। त्यो छ एउटा विद्रोही पार्टीले गर्ने त त्यही हो, त्यहाँभन्दा अरू के हुन्छ? यहाँ एउटा आशंका के उब्जियो भने तपाईँहरूको नेत्र विक्रमलाई सरकारले गर्नुपर्ने व्यवहार क्लियर नहुँदै तपाईँहरूको मोर्चाबन्दीले के देखायो भने कि विप्लव खुला राजनीतिमा आए, तपाईँहरूकै लाइनमा आए, तपाईँहरूसँगै अब अगाडि बढ्ने, अहिले मोर्चा होला, भोलि एकता होला, त्यसपछि अगाडि जानु होला, कि चाहिँ तपाईँहरू विप्लवको लाइनमा जानुभयो? होइन, यो को कसको लाइनमा गयो भन्ने कुरा होइन। अहिलेको वस्तुगत आवश्यकता के हो पहिलो कुरा त्यो हेर्नु पर्यो नि। लाइन पनि त स्पष्ट होइन, त्यो त वस्तुगत अहिलेको आवश्यकता, त्यो त आवश्यकताले पुरा गर्ने चिज हो। त्यो त अहिलेको जे आवश्यकता हो र त्यो आवश्यकताले पुरा गर्ने चिज हो। तपाईँ भन्नुहोस् कि अहिले यति बेला मैले तपाईँलाई अघि पनि इन्फर्मल्ली मैले त्यो कुरा गरेँ कि अहिले के हो त भन्दाखेरि 3टा चिजहरू चाहिँ अब टक्राइरहेका छन् अहिले
है। तीनटा विषयवस्तुहरू, तीनटा प्रवृत्तिहरू, तीनटा सोचहरू अब के हो त भन्दाखेरि नेपालको राजनीतिमा पार्टीहरू जतिसुकै हुन् हैन, तीनटा के हो त पक्षहरू अब टक्राइरहेका छन् र अब यो अझै मूर्तिकरण हुँदै जान्छ। भोलि यो अदालतले फैसला गरिसकेपछि यो अझ मूर्तिकरण हुन्छ। तपाईँ हेरिराख्नु होला। त्यो मूर्तिकरण कसरी हुन्छ त भन्दाखेरि एउटा पक्षको मन्त्रीलाई जाने है, यो जुन अहिले बनेको यो अहिलेको लोकतान्त्रिक चाहिँ व्यवस्था छ हैन, यो व्यवस्था चाहिँ खारिज गर्ने र यो 47 सालको चाहिँ के हो त भन्दाखेरि चाहिँ अवस्थामा पुर्याउने, 47 सालको संविधान लागू गर्ने हो। एउटा योजना यो छ है। यो ट्रेनको सरकारमा रहेर, सत्तामा रहेर हैन, अब के हो त भन्दाखेरि चाहिँ खड्ग ओलीहरूले, त्यसपछि के हो त विद्या भण्डारीहरूले यसको नेतृत्व गरिरहेका छन् 47 सालको संविधान बिउताउनको लागि है। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्या भण्डारीका काम यसैतर्फ चाहिँ उन्मुख छन्। अनि अर्को त पूर्व अब राजावादीहरू, त्यसपछि चाहिँ पूर्व पञ्चहरू हैन, र त्यसै चाहिँ काङ्ग्रेसभित्रको पनि एउटा खेमा, देउबाको चाहिँ खेमा के हो त भन्दाखेरि यो प्रवृत्तिलाई कार्यान्वयन गर्नको निमित्त चाहन्छ। यो पश्चगमनकारी चाहिँ जस घुमाइ फिराइ 47 सालको संविधान बिउताउने कुरामा कांग्रेस लगायतका पार्टीहरूको पनि साथ छ हैन। एउटा यो प्रवृत्ति देखा पर्यो। र अर्को के हो त भन्दाखेरि प्रचण्डजीहरू, त्यसपछि माधव नेपाल र चाहिँ बाबुराम भट्टराईहरू चाहिँ के हो त भने यो अहिलेको जुन चाहिँ संविधान छ र यो संविधानलाई यथावत रूपमा चाहिँ त्यसपछि राख्नुपर्छ भनेर त्यसपछि चाहिँ जो आन्दोलन चाहिँ गरिराख्नु भएको छ, चाहिँ सङ्घर्षहरू गरिराख्नु भएको छ, त्यसपछि आफ्ना अभिव्यक्तिहरू गरिराख्नु भएको छ। र उहाँहरू के हो त भन्दाखेरि यो यथास्थितिवादी, यो यताउति दायाँबायाँ हुनुहुन्न र यसलाई नै कायम राख्नुपर्छ भन्ने यो यथास्थितिवादी शक्ति भयो हैन। त्यही कारण यी दुईटै विषयवस्तुहरू के छन् त भन्दाखेरि अहिलेको जुन चाहिँ यो चाहिँ देशमा चाहिँ जुन निकास खोजिरहेको छ हैन, त्यो निकास यो दुईटै कुराले दिँदैन। पश्चगमनकारी त झन् गलतै छ। र त्यसपछि के हो त भन्दाखेरि यो यथास्थिति तवरबाट पनि त्यो हुँदैन। यो कुनै ओलीको र त्यसपछि प्रचण्डको झगडा होइन। र यो के हो त भन्दाखेरि यो व्यवस्थाले समस्याको समाधान गर्न सकेन र त्यसैको अभिव्यक्तिको रूपमा अहिले यो पैदा भएको चिज हो। त्यसैले के हो त भन्दाखेरि यो लोकतान्त्रिक चाहिँ व्यवस्थाको सट्टामा पश्चगमन पनि होइन है। अनि लोकतान्त्रिक चाहिँ व्यवस्थाको चाहिँ सट्टामा फेरि लोकतान्त्रिक व्यवस्था जो प्रचण्डहरूले भनिरहेका छन् त्यो कुरा पनि होइन। र अब चाहियो के हो त भन्दाखेरि चाहिँ यो देशले चाहिँ एउटा अग्रगामी परिवर्तन खोजिरहेको छ है। त्यसले मात्रै यो देशको चाहिँ समस्याहरूको समाधान गर्छ, यो राष्ट्रको समस्या समाधान गर्छ र त्यसपछि त्यो अगाडि बढ्छ भन्ने कुरो के हो त भन्दाखेरि यो अर्को प्रवृत्ति छ जो के हो त भन्दाखेरि त्यसको नेतृत्व जो हामीले गरिरहेका छौँ। र त्यसै चाहिँ अहिले अब हामी चारवटा पार्टीको बिचमा जो संयुक्त मोर्चा बनाउँदैछौँ र अरू पनि कतिपय पार्टीहरूको बिचमा छलफलहरू चलिरहेका छन् हैन। हो यो के हो त भन्दाखेरि यो अग्रगामी सोच हो। र त्यो भनेको के हो त भन्दाखेरि अब हामीले समस्याको समाधान गर्ने हो भने र त्यो समस्या समाधान गर्नको निमित्त के हो त भन्दाखेरि सङ्घीय जनगणतन्त्रले मात्रै यो समस्याको चाहिँ समाधान गर्छ। र त्यसैले अब के हो त भन्दाखेरि यो नेपालमा पार्टीहरू जतिसुकै भए पनि यो तीनटा प्रवृत्तिको बिचमा अब सङ्घर्षहरू चलिरहेको छ। अब तपाईँले सङ्घीय जनगणतन्त्र नै निकास हो, त्यसले नै हामीलाई मुक्ति दिन्छ, त्यही नै हाम्रो मार्ग हो, लक्ष्य हो भन्ने हिसाबमा भन्नुभयो। त्यहाँ पुग्नुको लागि त अहिले तपाईँले व्याख्या गरेको यो व्यवस्था त डाल्नु पर्यो। त्यसपछि तपाईँहरू शक्तिमा आउनु पर्यो। अनि त्यसपछि आफ्नो योजना कार्यान्वयन गर्ने हो, जनगणतन्त्र भन्ने त्यसपछि लागू हुने हो। यो कसरी गर्नुहुन्छ त? होइन, यो त सङ्घर्षबाट हुन्छ नि त। यो त सङ्घर्षबाट हुन्छ। तपाईँको एउटा कुरा सङ्घर्ष भनेको सडक सङ्घर्ष, सडक सङ्घर्ष, आन्दोलन, एकदम नारा जुलुस, एकदम मारपिट। त्यो त राज्य कसरी आउँछ? यो बाहेक विकल्प छैन। अरू विकल्प के छ? अरे यु हेभ ब्यालेट, चुनावमा जानुहोस् न, जनताको भर्डिक्ट लिएर आउनुहोस्। देखियो नि त यी चुनावबाट आएको होइन खड्ग ओली, भोट हाले होइन त्यसपछि जनताले चुनावबाटै आएको नि। जनताले त आफ्नो अभिमत, आफ्नो जिम्मेवारी तपाईँहरूलाई सुम्पिनु पर्यो नि। उनीहरूले त बिगारे, ठिक छ, उनीहरूले गल्ती गरे, बिगारे, त्यही भएर त तपाईँहरू सङ्घर्ष गर्दै हुनुहुन्छ। उनीहरूले बिगारेका हुन् भने तपाईँहरूलाई विश्वास त गर्नु पर्यो नि त जनताले। तपाईँहरूलाई विश्वास गर्ने आधार के, त्यो त देखिनु परेन? हो, विश्वास गर्ने आधार त के हुन्छ भने त्यसको दुईवटा कुराहरू। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि यो जुन संविधान बन्यो होइन, यो संविधानको चाहिँ जुन आधारै गलत छ, संविधानै बेठिक छ है। किनभने तपाईँलाई म चाहिँ स्पष्ट गरौँ, पहिलो संविधान सभाको निर्वाचन भयो 64मा, 601 जना सभासदहरू निर्वाचित भएर आए। 4 वर्षसम्म त्यो चाहिँ संविधान सभा चल्यो
है। तपाईँ भन्नुहोस् कि के 601 जना ती सभासदहरू अयोग्य भएर त्यो संविधान नबनेको हो? होइन। हो, हामी जब समस्याको चाहिँ कहाँनिर हो भनेर त्यो गहिराइमा जब पुग्दैनौँ हो त्यसले समस्या निम्ति आउँछ। अब के हो त भन्दाखेरि त्यो विघटन भयो 4 वर्षसम्म चलेर, र त्यसपछि के भयो त भन्दाखेरि एउटा प्रधान न्यायाधीश जो बहालवाला छ त्यसैलाई फेरि के हो त भन्दाखेरि कार्यपालिकाको पनि त्यसपछि चाहिँ प्रधानमन्त्री बनाएर अनि जुन के हो त भन्दाखेरि चाहिँ अनि सरकार गठन गरियो र त्यसपछि चाहिँ नि अनि फेरि दोस्रो संविधान सभाको चाहिँ जो नाटक गरियो हैन, यो नै के हो त भन्दाखेरि प्रायोजित थियो। जो के हो त भन्दाखेरि तिनै विदेशी प्रभुहरू जो मैले अघि भने हैन, अमेरिका त्यसपछि भारत जस्ता चाहिँ शक्ति राष्ट्रहरूले के गरे त भन्दाखेरि चाहिँ यो खेल खेले र त्यसपछि चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अब 2 वर्षै चाहिँ को बिचमा चाहिँ संविधान बन्यो। त यो अनि ती दोस्रो संविधान सभाबाट आएका सभासदहरू चाहिँ त्यति अब्बल दर्जाका भए जो के हो त यति फास्ट चाहिँ संविधान बनाउनको लागि तयार भए। त गलत कुरा हो। मैले अस्ति पनि भनेको थिएँ र त्यो संविधान सभामा एउटा के हो त भन्दाखेरि चाहिँ संविधानको मस्यौदाकार मध्येको हैन, अब एकजना साथी पनि त्यो सँगै हुनुहुन्थ्यो मसँग एउटा अन्तर्क्रियामा, मैले भनेको थिएँ यो प्रायोजित रूपमा त्यसपछि संविधान बन्यो, कुनै कुनामा त्यसपछि यो बनाइएको भनेर मैले भने है। त्यसपछि उहाँ अब अलिकति चाहिँ त्यसभन्दा पछाडि उहाँ कुरा राख्दै थियो, मैले त्यही कुरा गरेँ हैन। अनि उहाँले चाहिँ होइन मै पनि थिएँ त्यसपछि तपाईँले कसरी गर्नुभयो भनेर भन्नुहुन्थ्यो हैन। तर उहाँले एउटा कुरा के भन्नुभयो त भन्दाखेरि चाहिँ हामी जहाँ बसेका थियौँ राष्ट्रपतिको कार्यालयमा, तर त्यहाँ के हो त भन्दाखेरि चाहिँ कुनै एउटा विदेशी चाहिँ त्यसपछि आएको हो, तर हामी ढोका थुनेर बसेका थियौँ भनेर भन्नुभयो उहाँले। ल हेर्नुहोस्, अब यो विदेशीहरूले खेल्छन्, विदेशीहरूले इशारा गर्छन्, उनीहरूको निर्देशनमा चल्छ, उनीहरूको हस्तक्षेपमा गर्छ भन्ने यो थ्योरीमा मात्रै विश्वास गरेर हामीले चुनाव नगरेर जनादेश नलिने भन्ने कुरा पनि त अलिकति अपाच्य हुन्छ नि। थ्योरीको कुरा मात्रै होइन, यो त प्र्याक्टिसमा तपाईँलाई म भन्दैछु नि त। प्र्याक्टिसमा के हो त भन्दाखेरि पहिलो कुरा के हो त, जब जग नै गलत छ भने त्यो घरको गति के हुन्छ? त्यही हो। तपाईँ यो घरमा चाहिँ जब हुनुहुन्छ, जब यसको जग नै के हो त भन्दाखेरि चाहिँ बलियोसँग चाहिँ त्यसपछि तपाईँ बनाउनु भएको छैन भने हैन, यो त कतिखेर ढल्ने हो, त्यसको कुनै सीमा नै हुँदैन, कुनै ठेगानै हुँदैन हो। त्यसैले के हो त भन्दाखेरि चाहिँ त्यो संविधान प्रायोजित रूपमा त्यो सरकार बनाइयो, प्रायोजित रूपमा संविधान सभाको निर्वाचन गराइयो र प्रायोजित रूपमा चाहिँ त्यसपछि संविधान ल्याइयो र त्यसपछि त्यो 601 जनालाई हस्ताक्षर गर्न लगाइयो, भएको यति हो हैन। हो, त्यसकारण के भयो त भन्दाखेरि त्यो जगमा टेकेर गरिने जति पनि गतिविधिहरू छन् त्यसले ल्याउने चाहिँ अवस्था यही हो। अब यदि तपाईले इङ्गित गरेका राष्ट्रहरूको निर्देशनमा यो देशमा संविधान बनेको हो भने हाम्रो दक्षिणको छिमेकीले त त्यसलाई सहर्ष स्वीकार गर्नु पर्थ्यो नि त। उले त अहिलेसम्म स्वागत गरेका छैन, उल्टो नाकाबन्दी लगायो। अनि कसरी चाहिँ तपाईँले भनेको कुरो नामै लिनुभयो अमेरिका र भारतको हैन, उनीहरूको इसारामा, उनीहरूको इच्छा बमोजिम उनीहरूका मान्छेहरूले संविधान बनाएको हो भने त उनीहरूले त्यसलाई सहर्ष स्वीकार गर्नु पर्थ्यो नि। त्यो अवस्था त आजसम्म पनि छैन। होइन, त्यो त त्योभन्दा बढी अझ के हो त भन्दाखेरि संविधानमा चाहिँ त्योभन्दा बढी के हो त भन्दाखेरि उनीहरूले चाहिँ गतिविधि गर्न पाउने चाहिँ त्यसपछि ती चिजहरू राखिनु पर्थ्यो भन्ने उनीहरूको मत थियो होला त्यहाँ। त्यो अलि पुगेन होला सायद चाहिँ नि है। र त्यसपछि यो कुरा चाहिँ त्यसपछि उनीहरूले चाहिँ गरिरहेका छन् हैन। तर के हो त भन्दाखेरि त यो सबै प्रायोजित रूपमा भएको छ भन्ने कुरा त स्पष्टै छ नि। तपाईँ चाहे चाहिँ के हो त भन्दाखेरि यो देशमा प्रायोजन गर्यो, प्रायोजन गर्ने शक्ति त खुसी हुनुपर्ने थियो नि त, नत्र किन प्रायोजन गर्छ? होइन, त्यो त सबै कुराहरू अझ पुगेन, त्यही भएर त यो सबै गतिविधिहरू भइरहेछ अहिले। किन त भन्दाखेरि त्योभन्दा पनि बढी अब के हो त भन्दाखेरि उनीहरूले चलखेल गर्न पाउने त्यो खालको के हो त भन्दाखेरि यहाँ अधिकार निश्चित गर्न चाहेका छन् नि त। तपाईँ एमसिसी ल्याउन चाहेको छ, त्यसपछि त्यो एमसिसी पारित गर्न चाहेको छ, त्यो हुँदाखेरि भोलि सेना ल्याउनको निमित्त बाटो तयार हुन्छ। संविधान र एमसिसीको सम्बन्ध के भयो र? होइन, संविधान त के हो त भन्दाखेरि उसले त यही गतिविधि गर्नको निमित्त त त्यसपछि चाहिँ त्यहाँबाट एमसिसी जस्तो चाहिँ म त चाहिँ घातक चाहिँ म चाहिँ सम्झौतामा त्यस्तो खालको हस्ताक्षर गरेर त्यसपछि चाहिँ यसलाई पारित गर्नको निमित्त लागिरहेका छन्। एमसिसी पास नगर्ने संसद किन चाहियो? यो क्वेसन पनि त छ नि हैन, त्यही भएर गरेको हो कि हो? त्यही त त्यो गराउनको लागि नै त त्यसपछि यी सबै खालका गतिविधिहरू अहिले भएका छन् नि त। अन्ततः गर्दा फेरि त्यो पास त गराउनु छ,
कुनै बेला त्यो गराउनु छ। यहाँ गतिविधिहरू त भनेपछि भइरहेको तपाईँको छ। हिसाबमा हामी कहाँ चुनाव गरेर चुनावबाट प्रतिनिधिहरू ल्याएर तिनीहरूले एउटा राम्रो नियम कानुनहरू बनाउँछन्, विधि बनाउँछन्, संविधान बनाउँछन्, देश चलाउँछन् भन्ने कुरा विश्वास नगरे भयो। किनभने चुनावबाट हुने कुराहरू सब नाटक हुन्। यो सबै विदेशीका एजेन्टहरूले गरिरहेका छन्, विदेशीको इसारामा भइरहेको छ, उनीहरूको स्वार्थ अनुसार हुन्छ, उनीहरू नै हाबी हुन्छन्। यो चुनाव भन्ने चिज देखावटी नाटक मात्रै हो। त्यसो भए होइन, संसदीय व्यवस्थामा त नाटक मात्रै हो। यो संसदीय व्यवस्था चाहिँ जब रहन्छ होइन, हो त्यो बेलासम्म चाहिँ त्यो नाटक मात्रै हो। किनभने संसदीय व्यवस्थाको वरिपरि घुम्ने जति पनि चाहिँ पार्टीहरू छन् र पार्टीका नेताहरू छन् र ती सबै के हो त भन्दाखेरि दलाल भयो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो नाटक भएको हो। यदि दलाल भएको थिएन, स्वतन्त्र तवरबाट होइन आफ्नै खुट्टामा उभिएर राष्ट्र र त्यसपछि चाहिँ जनतालाई त्यसपछि चाहिँ अब प्रतिबद्ध भएर यो खालको गतिविधिहरू गरेको थियो भने त्यस्तो हुन्थेन। मैले पहिलो संविधान सभाको कुरा गरेँ। यदि त्यो बेलामा पहिलो संविधान सभामा संविधान बन्न दिएको भने सापेक्षित रूपमा चाहिँ जनताको संविधान बन्नेवाला थियो, त्यसले गर्दा दिएन। केही कमजोरी भयो होला नि संसदीय व्यवस्थामा। यसको अर्थ संसदीय व्यवस्था खारेज गरौँ, यो त जनताको अभिमत लिएर, जनताको जनादेश लिएर चलाउने हो नि। चेक एन्ड ब्यालेन्स हुन्छ नि त्यहाँ। आज हेर्नुहोस् त अमेरिकामा डोनाल्ड ट्रम्प गइसके तैपनि महाभियोगको प्रक्रिया जारी नै छ। चेक एन्ड ब्यालेन्स हुन्छ नि त। होइन, चेक एन्ड ब्यालेन्स त हुन्छ। तपाईँ फेरि के गर्नुहोस् भने के बुझ्नुहोस् भने तपाईँ चाहिँ नि संसदीय व्यवस्था त एक ढङ्गले यो नेपालमा मात्रै होइन होइन, नेपालमा त त्यो चाहिँ अब अभाव सिद्ध भइसक्यो होइन। तपाईँ अमेरिकामा पनि त्यसपछि के हो त बहस छ अहिले। तपाईँ बुझिराख्नुहोस् है, अमेरिकामा बहस छ होइन। डोनाल्ड ट्रम्प चाहिँ के हो त भन्दाखेरि उनी चाहिँ हारे, तर उनले हार स्वीकार गरेनन् नि। अन्तिममा गएर त उनले विद्रोह गर्नलाई तयारी गरिरहेको थिए नि, ठिक थिएनन्। उनी सकेनन्, त्यो कुरो एक्सपोज भयो। त्यसपछि के हो त भन्दाखेरि चाहिँ वाइडेनले त्यसपछि तुरुन्तै पहल कदमी लिए र तैपनि उनले के हो त विद्रोह गर्नको निमित्त चाहिँ नि त्यसपछि हरकत त गरे त, मान्छे त मारे त उनले पनि, फर्केर आउँछु भने। त्यसैले के हो त भन्दाखेरि यी सबै गतिविधि त गरे नि त। त्यसै संसदीय के हो त भन्दाखेरि व्यवस्थामा तपाईँलाई एउटा म उदाहरण दिउँ। वाइडेन आइसकेपछि मलाई अहिले नाम आएन, यो चाहिँ अर्थमन्त्री एउटा नियुक्ति गरेको छ एकजना महिलालाई वाइडेनले। त्यसपछि चाहिँ विश्व बैङ्कको भूतपूर्व के अरे चाहिँ यो उपाध्यक्ष, विश्व बैङ्कको भूतपूर्व उपाध्यक्षले त्यसपछि के हो त एउटा लेख लेखे है। के लेख लेखे त भन्दाखेरि चाहिँ नि उहाँ आउनुभयो, उहाँलाई स्वागत छ र उहाँले राम्रै गर्नु होला होइन। तर के हो त भन्दाखेरि चाहिँ नि अमेरिकाको अर्थतन्त्रलाई सुधार गरेर पहिलाकै ठाउँमा पुर्याउनको लागि उहाँले के हो त भन्दाखेरि 4 वर्ष चाहिँ नि मेहनत गर्नुपर्छ। तर यो पुरानो तरिकाबाट हुँदैन। उहाँले एकदम नयाँ खालको चाहिँ योजना साथ त्यसपछि चाहिँ 4 वर्ष मेहनत गर्नुभयो भने बल्ल के हो त कि त्यो लेभलमा त्यो आउँछ अमेरिकाको अर्थतन्त्र। यदि होइन भने त्यसपछि चाहिँ उहाँले पनि सक्नुहुन्न भनेर उसले लेख लेखे हेर्नुहोस् होइन। उनी एउटा पुँजीवादी अर्थशास्त्री नै हुन् होइन। उनी त यो कुरा बुझेर थाहा पाएर त्यसपछि यी चाहिँ कुरो लेखे नि त। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँ अर्थशास्त्र के अरे आर्थिक रूपमा चाहिँ नि त्यो तवरबाट अमेरिका समेत जुन ढङ्गले चाहिँ नि धराशयी बनिराखेको छ, तपाईँ हामीलाई थाहा छ। यो चाहिँ अब 2008मा चाहिँ संसदीय व्यवस्था हो। 2008मा त त्यसपछि के हो त भन्दाखेरि ठुलो मन्दी आयो नि होइन। स्वयं अमेरिकामा त्यसपछि के हो त भन्दाखेरि कयौँ चाहिँ कर्मचारीहरू चाहिँ के हो तलब खान पाएन। तपाईँले भनेको जस्तो जनगणतन्त्रमा त्यसो भए निर्वाचन नगरिकन कसरी चलाउने त देश? होइन, निर्वाचन नगरिकन मैले भनेन नि त। मैले के भने त भन्दाखेरि यो सिस्टम बदल्नु पर्यो, यो व्यवस्था बदल्नु पर्यो। जनगणतन्त्रको संरचना के हो त? होइन, जनगणतन्त्रको संरचना त त्यसै चाहिँ स्पष्टै छ नि। र त्यो स्पष्ट के छ त भन्दाखेरि चाहिँ यहाँको राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्नको निमित्त त्यसै चाहिँ राष्ट्रिय चाहिँ के हो त उद्योग व्यवसायीहरूलाई हामीले चाहिँ प्राधान्यता दिनु पर्यो होइन। त्यसपछि यो जुन विदेशीहरूको जुन हस्तक्षेप छ त्यो हस्तक्षेपलाई अन्त्य गर्नु पर्यो। त्यो त कामहरू भयो, यसको संरचना के तपाईहरु कसरी चलाउनुहुन्छ? ए बाबा संरचना त्यसपछि अनि किन चल्दैन? त्यसपछि त्यसपछि सरकार कसरी बनाउनुहुन्छ? होइन, सरकार बन्ने कुरा त त्यसपछि चाहिँ पहिलो त अब आन्दोलनबाट त्यसपछि चाहिँ के हो त भन्दाखेरि एउटा सहमतिमा पुग्छ है। एउटा सहमतिमा पुग्छ नि त फेरि होइन। एउटा खालको सहमतिमा पुग्छ। सहमति कोसँग गर्ने? सहमति कोसँग गर्ने भन्ने कुरा त जो अग्रगामी चाहिँ के हो त भन्दाखेरि निकास चाहन्छन् तिनीहरूसँग हुन्छ नि त। अग्रगामी निकास चाहनेहरूसँग हाम्रो देशमा त बाहुल्यता त तपाईँले देख्नुभयो। यी जमानादेखिका काङ्ग्रेस अघि व्याख्या गरिहाल्नुभयो। प्रचण्ड नेपालहरू यथास्थितिवादी भन्नुभयो, काङ्ग्रेसहरू पश्चिमतर्फ जाँदैछन् होइन, 47 सालको विउताउनु खोज्दैछन्। यी शक्तिहरू त चुप लागेर बस्दैनन् नि तपाईँको क्रान्तिका अगाडि। सहमति गर्नुपर्ने, सम्झौता गर्नुपर्ने त यिनीहरूसँगै होला नि। तपाईँलाई थाहा छ हामीले चाहिँ जनयुद्धको सुरुवात गर्दाखेरि हामी पहिलो कुरा हामी शक्तिको रूपमा कति थियौँ त्यो हामी आफूलाई थाहा छ है। र त्यति बेलै चाहिँ नि अहिले उहाँ मरेर जानुभयो चाहिँ खोमबहादुर खड्का, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो
है। उहाँले अन्तर्वार्ता दिनुभएको कुरा नेपाल पत्रिकामा अहिले पनि जीवितै छ, तपाईँले हेर्न सक्नुहुन्छ। 3 महिनामा म समाप्त गरिदिन्छु भन्दा उहाँले चाहिँ त्यसपछि चाहिँ अन्तर्वार्ता दिनुभएको थियो होइन। 10 वर्ष चल्यो है। यो देशमा 1000 वर्षदेखि चाहिँ प्रशिक्षण लिएर बसेका चाहिँ सेनाहरू थिए, हतियारहरू थिए, के खाँचो थियो त्यसपछि चाहिँ के कुराको अभाव थियो त्यो चाहिँ जो चाहिँ राज्यको चाहिँ अगाडि होइन। तर त्यसको विरुद्ध चाहिँ त्यसपछि चाहिँ हामीले जनमुक्ति सेना निर्माण गरेर हामी 10 वर्ष त यही भूमिमा बसेर लड्यौँ नि त है। मान्छेले चिताएको थियो त्यो कुरो थिएन। अनि हामीले के भन्यौँ भन्दाखेरि निकासको लागि होइन जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूले संविधान बनाउने भनेर हामीले गोलमेज सम्मेलन र संविधान सभाको कुरा गऱ्यौँ। अनि यिनै पार्टीहरू, यिनै खड्गबोलीहरू जो यिनै देउबाहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ थिए, के यिनीहरूले चाहिँ संविधान सभाको चुनाव चाहेका थिएनन्। हामीले यो कुरा उठायौँ। तर के हो तखेरि अन्तत्वगत त होइन त्यहाँ पुग्नु पर्यो। त्यो पुग्नको निमित्त के हो तखेरि शासकहरूले जुन खालका गतिविधिहरू गरे है, उनीहरूले गल्ती गर्दै जान्छन् र राजा ज्ञानेन्द्रले के हो तखेरि चाहिँ कु गरेर अनि यी सबैलाई जेलमा पठाएपछि त अब त्यहाँबाट त्यो जानुको विकल्प रहन्छ भनेर त्यसपछि आएका होइनन् सम्झौतामा। त्यसपछि संविधान सभामा त्यति लामो सङ्घर्ष गरेर तपाईँहरू आउनुभयो। मेरो एउटै प्रश्न छ, त्यति लामो सङ्घर्ष गरेर आउनुभयो, आज तपाईँमा जुन ऊर्जा छ देश बनाउने हिसाबमा जुन तपाईँ जनगणतन्त्र भनेर आन्दोलनका कुराहरू गरेर जुरुक उचाल्ने प्रयास गर्दै हुनुहुन्छ, यो हिजोका दिनमा जनयुद्धको समयमा पनि प्रचण्ड बाबुरामहरूले, रामबहादुर थापाहरूले यही गर्थे। त्यो धरातलबाट आएका नेताहरू आज कहाँ छन्? उनीहरूले खोजेको कुरो के रहेछ? उनीहरूले के चाहँदा रहेछन्? के अवस्थामा पुगेपछि उनीहरूलाई तृप्ति मिल्दो रहेछ? आज गृहमन्त्रीलाई हेर्नुहोस्, प्रचण्डलाई हेर्नुहोस्, बाबुरामलाई हेर्नुहोस्, अन्य मन्त्रीहरूलाई हेरौँ होइन। नयाँ नेपाल बनाउँछु भनेर त्यत्रो किसिमको आफ्नो ज्यानै जोखिममा हालेर टाउकाको मूल्य तोकेर यहाँसम्म आइपुगेका नेताहरू आज तपाईँहरूकै अगाडि, तपाईँहरूकै नजरमा उनीहरू घृणित पात्रका रूपमा देखिएका छन्। तपाईँहरूले उनीहरूलाई स्वीकार गर्नुहुन्न, उनीहरू विरुद्ध नै सङ्घर्ष गर्नुपर्ने तपाईँहरू यो अवस्थामा पुग्नुभयो भनेपछि आज जुन ऊर्जा तपाईँमा छ, तपाईँ पनि हिजोको त्यो पात्र हो, त्यही युद्धको यात्राबाट यहाँसम्म आइसकेका अन्य पात्रहरू यसरी रूपान्तरित भएका छन्, यो अवस्थाको स्खलित भएका होलान् तपाईँहरूको भाषामा होइन। भोलि तपाईँहरूको पनि त्यही अवस्था नहोला भन्ने कुरा के? तपाईँहरूलाई कसरी विश्वास गर्ने? किनकि आज तपाईँ जे चिज भन्दै हुनुहुन्छ आजभन्दा 15-16 वर्ष अगाडि उनीहरू पनि यही कुरा भन्थे। यसमा एउटा कुरा के छ भने मान्छे, आजको मान्छे भोलि बेठिक पनि हुन्छ, हिजोको बेठिक मान्छे फेरि के अरे चाहिँ आजको बेठिक मान्छे भोलि ठिक पनि हुन्छ। यी दुईटै कुरा हुन्छन् पोलिटिक्समा अथवा मान्छेको जीवनमा चाहिँ। अनि यो अदली बदली हुन्छ र प्रचण्डहरू, बाबुरामहरू, त्यसपछि चाहिँ रामबहादुर थापाहरू बदलिए, आफ्नो जीवन बदले, आफ्नो आदर्श बदले, आफ्नो विचार बदले, आफ्नो वर्ग बदले र त्यसपछि उहाँ पुगे। त्यो पुग्यो भनेर त्यसपछि सत्य कुरा त्यसपछि चाहिँ अब सबै सिद्धियो यो त होइन नि। कुनै एउटा पात्रले त्यसपछि चाहिँ पात्र बदलिएर उसले गलत खालको चाहिँ बाटो लिँदै बित्तिकै त्यसपछि चाहिँ के सही चिज पनि फेरि गलत भयो भनेर भन्न मिल्छ? अर्को एउटा उदाहरण दिन्छु। अर्को एउटा नेकपा क्रान्तिकारी माओवादीमा हुनुहुन्छ, विप्लव त्यही थिए, तपाईँहरू एउटैमा हुनुहुन्थ्यो। त्यहाँबाट असन्तुष्टि जाहेर गर्दै आफ्नो असहमति जाहेर गरेर विप्लव छुट्टिएर गए होइन। स्खलन त त्यहाँ पनि छ नि, विभाजन त त्यहाँ पनि छ। त्यही त हुन्छ। मैले तपाईँलाई भने नि त त्यस्तो खालको हुन्छ, तर फेरि जुट्ने काम पनि हुन्छ नि त। फेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जब वस्तुगत आवश्यकताले त्यसपछि मान्छेलाई त्यहाँ पुर्याउँछ, पार्टीहरूलाई त्यहाँ पुर्याउँछ, नेताहरूलाई सोच्न त्यहाँ बाध्य पार्छ है। मैले तपाईँलाई उदाहरण दिएँ नि, संविधान सभाको कुरा नस्वीकार गर्ने, गोलमेज सम्मेलनको कुरा स्वीकार नगर्ने पार्टीहरू बगैँदा निर्णय, यो एमाले त 8औं महाधिवेशनमा जनकपुरमा निर्णय नै गरेको छ यो संविधान सभामा जान सकिन्न, संविधान सभाको पक्षमा कुनै पनि नेताहरूले चाहिँ लेख्नु र त्यसपछि नबोल्नु भनेर निर्णय गरेको छ। तर आयो नि त फेरि है। त्यसैले के हो त भन्दाखेरि एउटै जड वस्तुमा कोही चिजहरू रहन्छ भन्ने कुरा होइन। तपाईँ चाहिँ कुनै पनि चिजहरू परिवर्तन हुन्छ भन्ने कुरा सबैले स्वीकार गर्न सक्नु पर्यो। त्यसो हो भने तपाईँको युनिटीमा कसरी विश्वास गर्ने त? हजुर, तपाईँको युनिटी जो मोर्चा छ हजुर होइन, यो मोर्चाका माध्यमबाट तपाईँहरू अगाडि गएर जनगणतन्त्र स्थापना, साम्यवादै भनिसक्नु भएको छ। त्यो यात्रासम्म पुग्नको निम्ति अब किनभने बिचमा मान्छेका मनस्थिति बदलिँदा रहेछन्, आदर्श बदलिँदो रहेछ, धारणा बदलिँदो रहेछ, विचार बदलिँदो रहेछ। त्यो किसिमको प्रिन्सिपलमा हामी हिँड्ने हो भने त तपाईँहरू पनि कुनै बेला फ्याक्सन हुनसक्छ। त्यहाँ फ्याक्सन हुन्छ मान्छेहरू चाहिँ त्यसपछि त्यो त मैले भनिसकेँ नि। यो कुरा त मानेर चल्नुपर्छ। यो त चाहिँ सार्वभौम सत्य कुरा हो। यो कुरा भन्नुभयो त एउटा मान्छे एउटा कुरा उसले चाहिँ गरिसकेपछि त्यसको त्यही नै भइरहन्छ भन्ने कुरा त्यो कुरा होइन, त्यो मान्यता होइन। तर तपाईँ विचारमा हेर्नु पर्यो, योजनामा हेर्नु पर्यो, नीतिमा हेर्नु पर्यो, उसको कार्यक्रममा हेर्नु पर्यो
अनि त्यसपछि पो अनिखेरि यो सही हो कि गलत हो भन्ने कुरो छुट्याउने कुरा त यो कि यता मान्छेहरू चाहिँ सबै चाहिँ बेकुफ छन् र त्यो त यो होइन नि। विचार लिएर तपाईँहरू 10-12 वर्षसम्म आइसोलेट भएर बस्नुभयो। प्रचण्डहरू 8 ठाउँमा गए, बाबुराम 8 ठाउँमा भए, तपाईँहरू एउटा कम्युनिस्ट आन्दोलनको आदर्श जोगाएका छौँ भनेर बस्नुभयो। तर 12-14 वर्ष बिचमा यो सङ्घर्ष गर्दा गर्दै तपाईँहरूले के गर्नुभयो त? आवाज उठाउने, यसरी गफ गर्ने बाहेक त केही भएको छैन। देशमा त तात्विक अन्तर केही आएको छैन। यो तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने हामीले यो बिचमा चाहिँ नि टुटफुट विभाजन भए पनि क्रान्तिकारी आन्दोलन कमजोर भएको छ, त्यो कुरा सत्य हो। तपाईँले भने जस्तै होइन, त्यो कहिले कमजोर हुन्छ, कहिले त्यसपछि हुन्छ। तपाईँ चाहिँ अब तपाईँले एउटा क्वेसन गर्नु पर्यो नि, 2/3 बहुमतको कम्युनिस्टको सरकारले चाहिँ के गर्यो त? प्रश्न यो हो नि। तपाईँ सरकारमा कोही मान्छे जानु, कसैले भत्ता खानु, कोही कहीँ नियुक्ति हुनु, यो मात्रै ठुलो कुरा हो यो देशको लागि? होइन है। त हामीले के हो त भन्दाखेरि यही सत्य कुरा हामीले बोल्यौँ। एक दोस्रो कुरा के हो त भने तपाईँलाई चाहिँ लिपुले कालापानीको चाहिँ त्यसपछि चाहिँ प्रश्नमा हामीले के हो त यो राष्ट्रियताको विषयमा चाहिँ हामीले लगातार रूपमा चाहिँ त्यसपछि चाहिँ आवाजहरू उठायौँ। हामीलाई चाहिँ गिरफ्तार गर्ने कामहरू गरियो, लाठी हान्ने कामहरू गरियो होइन। हाम्रो सिपी गजुरीले त्यसपछि के हो त भन्दाखेरि लाठी खाँदै त्यसपछि चाहिँ उहाँ चाहिँ आन्दोलनमा जानुभयो है, र हामीहरू गयौँ। र त्यसपछि त्यसले एउटा प्रभाव के पार्यो त भन्दाखेरि चाहिँ स्वयं चाहिँ यही चाहिँ संसदमा पनि चाहिँ के हो त भन्दाखेरि त्यसको प्रभाव पर्यो। र त्यसले गर्दाखेरि चाहिँ संसदभित्र चाहिँ त्यसपछि दुईवटा खालको चाहिँ के हो चाहिँ विषयवस्तुहरू उठे, जसले गर्दा 2/3 बहुमतले पारित गर्ने चाहिँ भनेर अमेरिकाले दबाब दिँदा दिँदै पनि त्यो सम्भव भएन। त्यो किन त भन्दाखेरि हामीले गरेको सडक आन्दोलनले होइन, लगातार रूपमा हामीले चाहिँ त्यसपछि एउटा आगोको झिल्को हो होइन, एउटा सलायो काटे हेर्दाखेरि सानो हुन्छ एकदम। सखाप बन्छ। त्यसैले के हो त भन्दाखेरि त्यहाँ पुग्यो नि त। ती मान्छेहरू चाहिँ हाम्रै पार्टीमा हुनुपर्छ भन्ने कुरा होइन। भोलि के हो त देशभक्तहरू त अरू पनि छन्, हामीले भनिरहेका छौँ अहिले पनि होइन, परिवर्तनका पक्षधरहरू अरू पनि छन्। तर त्यसलाई के हो त भन्दाखेरि हामीले गोलबन्द गर्दै अगाडि बढ्ने क्रममा त्यो एकैचोटि त्यो आउँदैन, त्यो गाह्रो काम हो। त्यो गाह्रो काममा मान्छेहरू एकैचोटि आउँदैन है कि। हिजो जनयुद्धमा त्यसपछि थुप्रै मान्छेहरू चाहिँ लामबद्ध भएको थिए, त भएन नि त। सुरुमा हामीले थोरैबाट गऱ्यौँ, तर गर्दै जाँदाखेरि के हो त भन्दाखेरि यो देशलाई गोलबन्द गर्नको निमित्त र त्यसपछि चाहिँ के हो त भन्दाखेरि त्यहाँ पुग्नको निमित्त र जनयुद्ध ठिक छ भनेर भन्नेको चाहिँ अवस्थामा पुर्याउनु त हामी सफल भयौँ नि त। त्यसैले के हो त भन्दाखेरि अहिले त्यसपछि के हो त कमजोर भएको भए तापनि भोलिका दिनहरूमा के हो त भन्दाखेरि हामीले उठाएका जुन विषयवस्तुहरू सत्य छन् र त्यो सत्यको पक्षमा के हो त हामीले फेरि गोलबन्द गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वास छौँ। अब अन्त्यमा अब मुलुकको राजनीति निकै अन्यलमा छ। सर्वोच्च अदालतमा के फैसला आउँछ थाहा छैन, के कसो होला, कि राजनीतिक तरङ्गहरू देखिएलान्। तर तपाईँहरूको मार्गचित्र आफ्नो ठाउँमा छ। तपाईँहरूको विश्वासअनुसार, तपाईँहरूको आफ्ना कदमअनुसार, सङ्घर्षअनुसार जनगणतन्त्र स्थापना हुन हाम्रो देशमा कति समय कुर्नु पर्ला? त्यो चाहिँ समयको चाहिँ त्यस्तो निश्चित हुँदैन। हेर्नुहोस्, त्यो समयको के निश्चित हुन्न भने यसै गरी के हो त भन्दाखेरि चाहिँ अब एउटा माहौल बन्दै गइसकेपछि चाहिँ त्यो एकदम छिटो हुन्छ होइन। त्यो माहौल बन्छ पनि। अब तपाईँ भन्नुहोस् कि तपाईँलाई म एउटा चाहिँ अब स्पष्ट गरौँ, निर्वाचनमा गएर है भोट हालेर निर्वाचित भएर आएको 2/3 बहुमतको कम्युनिस्टको सरकार त अब के हो त भन्दाखेरि यसरी धराशयीमा चाहिँ पुग्दो रहेछ भने होइन, अब तपाईँ भोलि निर्वाचन त्यसै चाहिँ यही राज्यले गर्यो भने त्यसपछि चाहिँ अब फेरि त्यही खालको चाहिँ म चाहिँ बहुमत आएर 2/3 आएर यो देशमा चाहिँ सरकार चलाउँछु भन्ने कुरो त्यसैले के हो त भन्दाखेरि चाहिँ त्यो हुँदैन। त्यसैले के हो त भन्दाखेरि परिस्थिति यस्तोसँग चाहिँ बदलिँदै जान्छ र त्यसपछि के हो त अब कम्युनिस्टको साइनबोर्ड झुन्डाएकाहरूले त त्यसपछि देशको समस्या समाधान गर्न सकेनन् भने अब शेरबहादुर आएर अथवा अरू कुनै बहादुर आएर त्यसपछि समस्याको समाधान हुन्छ हो। त्यसैले के हो त भन्दाखेरि चाहिँ आन्दोलनको त्यो माहौल बन्छ र हामी सही खालको नीति हामी दिन्छौँ र त्यसपछि त्यो नीतिको आधारमा त्यो आन्दोलनको नेतृत्व गरेर हामी अगाडि बढ्छौँ। लक्ष्यमा नपुगुन्जेल हिँडिरहन्छ। एकदम। हस्, धेरै धन्यवाद। ल, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य दिनेश शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।